यो ब्याग चाहिँ अब नि म कसरी लानु होला है घिसाप्दै लानु पऱ्यो सी इट्स लाइक दिस धन्न कपाल चाहिँ फर्स्टमा आइन गरेको थिएँ आज चाहिँ रितेन दादासँग चढ्दैछु यहाँ चाहिँ हामीले ढुङ्गा अड्काउँथ्यो यो प्लेस चाहिँ ढुङ्गा डाँडा हो आउँछ आयो कि बट मम्मी नै छैन रहेछ घरमा ताला पो रहेछ Namaste, welcome or welcome back to my YouTube channel once again. I hope you guys are doing good. So, aaja chai balla balla Tagda jani mero site niskeko chha hai. So, I'm going Tagda. तपाईँहरूलाई मैले लास्ट टाइमको भिडियोमा भनेको थिएँ मेरो एक दुईवटा काम छ उता भनेर प्लस भ्लगिङ पनि हुन्छ एन्ड स्पेसली चाहिँ त्यो अस्ति मैले लुगाहरू छुट्टाको दिने डोनेट गर्ने चाहिँ त्यो चाहिँ भाउजूकोमा गएर दिने आज म है सो फर्स्टमा आज म बडीको घर जाने ओ माई गॉड हिजो त यति साह्रो मलाई साह्रो परेको प्याकिङ गर्नु किनभने आफ्नै लुगाहरू पनि बोकेर जानु थियो एन्ड पछि देख्नुभयो होला ब्याग हेर्नु न यस्तो आई विल शो यू या यत्रो ठुलो ब्याग भइरहेको छ आफ्नो लुगा दिने लुगा एन्ड आई ह्याभ वान दिस ब्याग है यो त अब यो पनि यस्तो हेभी छ एन्ड या सानोबडी यो ब्याग यसमा चाहिँ मेरो गोप्रोहरू हाल्छु म होइन ठिकै हुन्छ यसमा एन्ड वाट एल्स भारी भएको कारण चाहिँ आइएम टेकिङ फ्यु थिङ्स फर माई एन्ड त्यो गमलाहरू जस्तो क्या त्यो फ्लावर पटहरूले गर्दाखेरि चाहिँ अलिकति गरम भएको एन्ड यस म सायद एक चक्कर म बस्तीमा जान्छु मैले लास्ट टाइमको तक्दाको भिडियोमा भनेको थिएँ द्याट आई वन्ट टु वक अप देयर भनेर है सो बस्ती पनि एकछिन झर्छु अनि प्याट्रिक फुटबललाई बिचरा अस्तिको भ्लगमा भनेको थिएँ एउटा ठुलो रम ल्याइदिनु भनेर सो एउटा सानो बजे रम पनि बोकिदिएको प्याची फुपूलाई सो त्यो दिनु पनि जान्छु एन्ड देन यहाँ अरू त तपाईँहरूले चाल पाइहाल्नुहुन्छ आइएम इन रस है गाडी एक बजी जान्छ भनेको छ सो आज चाहिँ मलाई त्यस्तो प्रब्लम पर्दैन गाडीको किनभने एक बजी भनेको गाडी एकै बजी नै जान्छ अलिकति ढिलो छिटो हुन्छ है किनभने आज चाहिँ म तक्दा बजारहरूपट्टि जाने हो नि त बस्ती जाने होइन सो अरू के इन्ट्रेस्टिङ हुन्छ है उताको भ्लगमा तपाईँले हेर्नु पाइहाल्नुहुन्छ है सो अब चाहिँ आइएम गोइङ टु रस सो स्टे ट्युन्ड गाइज यो ब्याग चाहिँ अब नि म कसरी लानु होला घिसाप्दै लानु पऱ्यो सी इट्स लाइक दिस बेटरी क्या सानो गरम छैन त अटोमा लानुपर्छ होला एउटा अटो गर्नुपर्छ अनि चाहिँ लानुपर्छ बाइ द वे आज चाहिँ मैले जुत्ता चेन्ज गरेको छु है साह्रै एयरफोर्स र जोर्डन लगाएर वाक्क भइसक्यो है सो द्याट्स हाउ यहाँ पनि गरौँ अब अझै यहाँ पनि हेर्नुपर्छ यो हे भगवान् एउटा अर्डर चाहिँ लानु नै पर्ला मैले यो चाहिँ मेरो ब्यागमा ठिकै हुन्छ यो के अरे गोप्रोहरू हाल्नु सो या लेट्स गो यहाँ सिँढीबाट यति ल्याउँदैन त कस्तो थाक्यो गऱ्यो भनेपछि कसरी अटोमा ओर्रतुर गर्नु होला है भाइ तपाईँ आज चाहिँ नि हाम्रो घरमा पुरा मन चाहिँ माइलानु भएको छ है यस्तै भयो म जाने बिचरा भाउ चाहिँ एक्लै हुनुहुन्छ कलकत्ताबाट मन चाहिँ आउनु भएको छ कि हेरेर यसरी लाँदैछु मन चाहिँ लाइक द्याट अझै एउटा सिँढी छ धन्न कपाल चाहिँ फर्स्टमा आइन गरेको थिएँ आएन फेरि त्यो सेलिन्छ डर लाग्यो तपाईँलाई मेरो कपाल भाउजूलाई पनि हेर्नु मेरो कपालको सुर्ता छ क्या हेर्नु न फेरि दैलोले न हात काट्यो यसको के भएको त आइरहनु न हेर न कुनै कुनै आइरहेको रहेछ प्यान्डेड छैन है कपाल पनि काटेको छ त फेरि यो अस्ति पनि दैलोले नै काटेको फेरि छ भने दिन्न सो भाउजूलाई छोडेर जान्दैछु म बिचरा बसेर अब तिमी यस्तै परिहाल्यो के गर्नु तिमी छोडेर जाऊ कोही कोही बेला मलाई म छोडेर जान्छु तिमीलाई ग्यालेन्टको जिन्दगानी यस्तो गरम छ ब्याग के भन्नु ग्यालेन्टको अब स्कुल लाग्नु आँट्यो म त हुँदिनँ होला त्यसको फर्स्ट डेमा त्यही त भन्नु नि मलाई पनि त इच्छा लागिरहेको थियो नि यस्तो भयो नि त सबै पोस्टपोन भयो नि त खासमा ठिक्कै हुन्थ्यो नि है मलाई यस्तै हुन्छ मलाई पनि त्यस्तो खिचेर फोनले
खिची राख न अलिकति अब अलिक छिटो भयो भने चाहिँ गर्दी राख्छु खिची राख न अलिकति अलिअलि हो खिची राख्नु भनेको सो द्याट आई क्यान मेक भिडियो क्या अरूहरू त मैले सानसानोहरू उसको स्कुल बुक्सहरू लिनु गएको जुत्ताहरू किनेको त मैले सबै खिचेको छु त्यही फर्स्ट डेको पनि खिच्नु पऱ्यो भनेको थियो अब यस्तै भयो के गर्नु अब ब्यान्ड लगाउँछु गाडी बोलाउनु पर्छ होला हौ चलो चालु हुँदैन कसरी चाहिँ गर्नु होला है म बोलाइदेऊ त मामाको चाहिँ वाइफ हो तपाईँहरूले चिन्नु हुँदैन एन्ड बहिनी है मामीको है सो मामाले टोटो बोलाइदिइरहेको छ ग्यालिन इज बिजी प्लेइङ साथी आएको छ एकजना एन्ड म चाहिँ रेडी भइरहेको छु यहाँनिर अँधेरो भएछ यस हो गया ल त बाई अस्ति तिमीले बाई बाई मैले गरेको होइन ल ओके बाई बाई ग्यालु त बिजी होला गए पुगेर फोन गर्छु बाई ओके यस्तो भिड छ अब चाहिँ यहाँबाट चाहिँ म सिधै के जान्छु शिव मन्दिर जान्छु एन्ड देन आफ्टर द्याट टु सानो अटो लान्छु किनभने अर्को अटोमा त म हुँदैन सो आइ एम गोइङ आइ एम लिभिङ फ्रम हियर नाउ सो राइट नाउ आइ एम क्रसिङ बालासन ब्रिज सामान चाहिँ हेर्नु न धन्न पाइहाल्यो अटो नयाँ खाले अटो रहेछ सो फाइनली जस्तो त्यसो गरेर म पानी ट्याङ्कीको स्ट्यान्ड पुगेँ एन्ड अब यहाँबाट चाहिँ 1 बजी जान्छ भनेको छ सामानहरू सबै हालिसकेँ एन्ड आइ एम जस्ट वेटिङ सो अहिले चाहिँ म यो सिबोक रोडको 13 जाँदैछु है आजको गाडी चाहिँ एकदम एक 10 सुरु भयो खुसी लागिरहेको छ यस्तै गर्दै साथै स्माइल पनि पुग्यो अब यो उकालो चाहिँ यस्तो नाक ठोकिने उकालो छ है धेरै अघिको कुरा हो त्यति बेला त यो यस्तो खाले पिच बाटो पनि थिएन है रफ बाटो त्यही माथि एकदमै उकालो खाले थियो है एन्ड अहिले पनि छ त्यस्तै नै तर अब अहिले चाहिँ अलिक बेटर भएको छ किनभने बाटो बनाएर जब यो बाटो चाहिँ रफ थियो है त्यति बेला चाहिँ अब कतिवटा गाडीहरू जस्तै अब प्रायःले सामान लोड लिएर आउने होइन त्यस्तो गाडीमा अब लोड सामान प्लस धेरै पेसेन्जर पनि भएकोले गर्दाखेरि चाहिँ उकालो तान्नु कतिवटा गाडीलाई साह्रो पर्दाखेरि चाहिँ पेसेन्जरहरू झरेर है मजाले हिँड्थ्यो क्या हिँडेर माथिसम्म आउँथ्यो अनि फेरि गाडीमा चढेओरि चाहिँ ट्राभल गर्थ्यो क्या त्यस्तो हुन्थ्यो है सो त्यही याद आयो मलाई यहाँसम्म आउँथ्यो हामी यता माथितिर त एकदमै चिसो फगी भइरहेको रहेछ है अब थाहा छैन मेरो यो एक दुई दिनको स्टे चाहिँ कस्तो हुने हो है सुन्नुभयो सो यस्टरडे आई केम सो के भन्नु नो यस्टरडे आई केम अराउन्ड 4 होला है बजु 4:30 होइन 4 पनि होइन 4:30 भएको थियो एन्ड द डे वाज सो ग्लुमी क्या झुस्सै लागिरहेको थियो अनि त्यही हो फेरि यहाँ घर आएपछि भाउजूसँग गफको धुनमा मैले भ्लग क्लोज गर्नु बिर्सेँ भाउजूले चिन्डे भने तपाईँहरूलाई थाहा छ अहिले भरेतिर देखाउँछु ल चिन्डे के अरे ग्यासमा चढाउनु भएको थियो त्यसको पानी सुकेर झन्डै डढायो त्यही भएर चाहिँ हिजो भ्लग गर्नु पाइनँ त्यतिकै रात परिहालेँ सो आज बिहानै उठेँ अहिले कति बज्यो म आई वक अप अराउन्ड 6:00 6:15 उठेको थिएँ होला अहिले 7 आँट्यो होला ठुलो दादा स्कुल ड्युटी एचएस हुँदैछ है ड्युटीमा जानुभएको छ सानो दादा यताउता गर्नुहुँदैछ एन्ड देन भाउजू र म चाहिँ यहाँ किचनमा फेरि भाउजूलाई भुलाउँदैछु किचनमा चाहिँ आगोको खाना पाक्दैछ यहाँनिर भाउजूको यु नो दिस केटल इज सच अ लङ वान कति इयर्स भएन हौ यो त जुजु बोजूहरूदेखिको जुजु बोजूहरू भएकोदेखिको
म पनि यहाँ बस्दाखेरि यसमै पानी अहिलेसम्म चाहिँ हेर्नु सक्दैन यो उचाल्नु सक्दैन इट्स सो हेभी आई हेभी छ पहिला तर यो चुल्हा थिएन डिफ्रेन्ट चुल्हा थियो ग्यासमा भन्दाखेरि यसमा नै पाकेको मिठो हुन्छ है छिटो पनि हुन्छ है एन्ड यस्तो मलाई पुरा मनपर्छ यो प्रायःको चुल्हामा चाहिँ भार चाहिँ माथि हुन्छ बट देन यहाँ घरमा चाहिँ लिटल डिफ्रेन्ट मुनि छ आज कस्तो ग्लुमी डे भइरहेको थियो आज म आएर होला अलिक घाम लाग्नु लाग्नु तर्खर तर्खर गर्दैछ सोनामी त आएको छ यसलाई तातो तातो बनाउनुपर्छ भनेर होला है सो आजको चाहिँ अब आई डोन्ट नो आई थिङ्क आई विल गो तक्दा होला किनभने मेरो सानो काम छ दादासँग नै निस्किन्छु होला है एन्ड या यताउता चाल पाइहाल्नुहुन्छ कता कता जान्छु के गर्छु भनेर है सो आज पनि यो ब्लग सिधै जान्छ होला सो या लेट्स कन्टिन्यू मर्निङको गाडीहरू जानु थाल्यो एक्सर्साइज छैन मेरो एकाग्र वक गर्नु माथिसम्म गएर रिपिटको लागि उयो पनि बनाइदिइरहेको रहेछ स्विङ पिङ है म पनि खेलौँ एकछिन क्यामेरालाई चाहिँ यहाँ राखौँ त लेट्स किप इट हेरेको गा नझर यहाँ त मेरो कस्तो ढुङ्गा छ कि चुवाक्कै गएर फुट्यो भने खतम भयो नि लेट मी प्ले भएन नि त्यो त तपाईँहरूले मैले पहिला पनि देखाएँ कुन चाहिँ सिजनमा आएको थिएँ म अरू चाहिँ बोट यो बाटो चाहिँ सर्टकट हो भनौँ न सटक जाने पहिला त यही बाटो मात्रै युज गर्थ्यो हामीले अर्को त्यो गाडी जाने बाटो त थिएन एजेलिया कस्तो दामी फुलिरहेको रहेछ हौ रुचु तेन बस पनि जाँदैछ तकदा टु सिलगढी हो कि तकदा टु दार्जिलिङ त्यो चाहिँ थाहा भएन तर अहिले बस पनि रहेछ हिजो मैले तकदामा गाडी रोकिँदाखेरि देखेको थिएँ तकदा टु सिलगढी बस सो यहाँनिर चाहिँ यसरी टक्कै यहाँनिर यो सडक भेट्छ होइन हिजो चाहिँ म त्यहाँ झरेर उता साइड सडकै सडक गएको थिएँ क्याप्टन भएर साइड झुलिएर एक्सर्साइज छैन आज अब बिहानै उठेर यसो हिँडेको माथि तल अहिले अब भरे हुन्छ कि भोलि हुन्छ अब यहाँबाट चाहिँ म सिधा गएर पुग्छ आन्टीहरूकोमा टुटु चाहिँ पर्दो रहेछ टेस्ट छ भनेर आज THURSDAY Thursday. And the weather is like this. Agi gham laksa bhaneko testo bhayo ni. Kasto sad sad bhayo. So I'm all set to go with Dada to the cantonment. Aaja ma tapai lai alikiti dekhaunchu tara last last ho khichnu. But still alikiti chha dekhaunchu beshi dekhaudina. And here bauju bhanchu maile. Waha chha mero bauju Ridin Dada ko wife, mero body ko chha sano chhora ko chha wife and her son. Nuchen! Hello, Manus! I'll go, Kami. I'm a Pupu Janchu. Pupu Janchu, I'll go, la. Bacha gari, la. La. So, I'm waiting for Ridin Dada. I'm going to get ready for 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 Dada. And then, swat, please. This is my outfit.
आमा बल्ल बल्ल पायो यसो आउटफिट हो मेरो यो भने हेर्नु मेरो भुँडी लागेर केही छैन हो सो दिस इज इट वेदर चाहिँ इट्स लाइक द्याट बट देन त्यस्तो जाडो चाहिँ छैन अब पातलाहरूमा पनि काम चलाउ चाहिँ हुने रहेछ यता जानु यता जानु अरे हो आज खिच्दिनँ मन्छे पाएको खुसी लाग्यो मलाई म गएको ल अब अहिले बाइकमा जानुपर्छ त्यसपछि झुम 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 गर्दै अघि देखाएँ मैले यता बहिनीको त्यहाँनिर स्विङ छ ऊ यहाँबाट हो अन्त यो बाटो अघि म बिहान हिँड्दै हिँड्दै गएको बाटो सबै चर्चिस लु चढ्नुको लागि चाहिँ हाँसै लु चढ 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 चिरु न चिरु न उयानु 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 यहाँ चढ्नुको लागि भनेको बाच्छे बाच्छे ओ बाच्छे ओ बाच्छे जान्छस् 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 माथि हाँस्छौ यहाँ आउनु साथै जान्दैन आप्पाले लान्दैन जान्दैन है आप्पाले लान्दैन लाइ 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 दादा आइसक्यो हामी यहाँको यहाँ छ रिदन दादा कहिले जाने कराएको हेर्नु नि दादा पढाएन रिजल्ट के अरे क्वेसन पेपर डिस्प्याच गरेर पनि आइसक्यो हामी यहाँ चाहिँ रिदन आएको अफिस कहिले लाग्ने वेट गरेर म मौरी आँटिसकेँ यहाँ हो अब चाहिँ यो बाइकमा सधैँ चाहिँ अर्को बाइकमा चढ्थेँ आज यो बाइकमा चढ्नु आँटेको छु फर्स्ट टाइम हो तर म रिदन दादासँग चढेको फर्स्ट टाइम एभर सधैँ दिदेनसँग चढ्थेँ आज चाहिँ रिदेन दादासँग चढ्दैछु भयो आज चाहिँ झुक्किन्छ है आज झुक्किन्छ होला हौ है ओके लेट्स गो लेट्स गो ओके बाई दादा आई लभ यु बाई दिन त के घिनलाग्दो भयो सो अब चाहिँ म कताको ग्लिम्स देखाउँछु तपाईँहरूलाई है अहिले बाटोमा खिच्दै खिच्दै जान्छ अलिअलि अब ढुसै छ बट देन दामी त आउँदैन बट स्टिल दिस वान इज अनादर बडा बडीको घर सङ्गीता दिदीको घर भित्र हुनुहुन्छ होला सबैजना एन्ड आज म चाहिँ भ्लग गर्नु पऱ्यो यो मुनिको चाहिँ मिसनरी हो यहाँ तल चाहिँ बिफोर हामीले स्कुलहरू जाँदाखेरि चाहिँ वी युज टु कम हियर खोकीको दबाई लिनु सानसानो ट्याब्लेट पाउँथ्यो ग्रिन अरेन्ज कलरहरूको सो हामी चाहिँ त्यो खानुको लागि चाहिँ बिचमा खोकीको दबाई माग्नु जान्थ्यो सो दिस इज द वे द्याट्स वान यहाँ चाहिँ पहिला यहाँनिर दुध हामी दिनु आउँथ्यो यहाँनिर very very long long time back this is ke ho yo dada church ho yo yo cha church ho hombasti ko church and dada ko chori ripke tya tala cha school usko saint mary's hai saint mary's hai na saint mary's school ho and this is all hombasti चेन्ज भएको छैन एउटा पनि चेन्ज भएको छैन है सो अब चाहिँ हामी यो चाहिँ खोला गुरुङ खोला है दादा गुरुङ खोला यसमा चाहिँ अब पहिला अब कत्रो ठुलो खोला हुन्थ्यो अब अहिले चाहिँ अब स्लोली स्लोली बिस्तारै कम्ती मात्रै छ यहाँ चाहिँ हामीले ढुङ्गा अड्काउँथ्यो यो प्लेस चाहिँ ढुङ्गा डाँडा हो स्कुलमा आउँदाखेरि एन्ड डाउन देयर इज जोनिका दिदीको घर मेरो दाजुको घर जोनिका दिदी त अब रिस्तामा त मेरो के पर्छ भदैनीहरू पर्छ तर दिदी नै भन्छु आई थिङ्क लास्ट टाइम मैले के अरे यो कोलकत्ताको मुकुन्दापुर गएको थिएँ नि दिदीको त्यसको टाइममा भ्लग बनाएको थिएँ दिदीहरूको घर हो यहाँ चाहिँ सो स्लोली वी आर एन्टरिङ तकदा बजार रितु पुरै छ त रितु
पहिला हामीले यहीँबाट किन्थ्यो सबै गऱ्यो त्यो टाइममा त्यही स्टोर मात्रै थियो एउटा राम्रो हाम्रो जमानामा कसरी कताबाट जाने उता जान्छ होला है सो यो वे चाहिँ दार्जिलिङ सिलगढीहरू जाने यताबाट यो ओह्रालो चाहिँ बिडिओ अफिस ग्रिफिथ हाई स्कुलहरू जाने बाटो हो यो ओह्रालो चाहिँ पुरै रहेछ हुँदै रहेछ हाम्रो डेस्टिनेसन त आइपुग्यो बट देन अफिसको मान्छे नै आएको छैन रहेछ सो वी आर जस्ट वेटिङ हियर सो म चाहिँ अब यहाँ मेरो कान्छी आन्टी रमन आन्टीको घरमा पनि जान्छु एकछिन मेरो काम सके मम्मीलाई भेट्नु आई बट द स्टाफ बट देन आई फर गट सपमै सो फनी सो अब यहाँ चाहिँ अहिले त घरै घर बनाएर चिन नै छोडिसक्यो सो द्याट्स माई सानो आन्टीको घर यहाँ बिहा हुनुभएको रमन आन्टीकोमा मम्मीलाई भेट्नु गएको अङ्कल चाहिँ हुनु हुँदैन होला सो एकछिन गफसप गर्ने है त्यहाँ गएर म आउनु चाहिँ आएँ कि बट मम्मी नै छैन रहेछ घरमा ताला पो रहेछ मन्दिरहरू कता जानुभयो होला So that's fine. So now I'll be going straight home. Gaadi lera. And kata pausa gaadi tham chaina. So moche aipuge hai gaadi na paku hai. Tya age auntie ko baro farkin dithe and then I met my old teacher hai. Paila ko mero school ko teacher bhete ekchin gafsap gare. And then I went to one of my friends. रेस्टुरेन्ट त्यसले नयाँ खोलेको रहेछ है अब यति साह्रो अब त्यो सरप्राइज त्यो भयो अब त्यो क्यामेरा अनहरू गर्न मैले तपाईँलाई भनिरहेकै हो त्यो अब त्यो ठ्याक्कै हुन्छ क्या त्यस्तो खिच्नु अब त्यो त्यस्तो मोमेन्टहरू अब क्याप्चर गर्नु नै सकिँदैन है फेरि म भ्लग गर्छु ल भन्नु पनि भएको छैन है अब त्यही भएर चाहिँ कुड नट मेक इट एन्ड देन या अब कहिले भनिरहेको छु कहिले फेरि मजाले अलरेडी नै अगाडि नै भनेर आउँछु है भनेर भनिरहेको छु एन्ड त्यति बेला तपाईँहरूलाई देखाउँछु मेरो साथी पनि गाडी एउटा नपाएको भाउजूलाई फोन गरेको भाउजू पनि बिजी रहेछ त्यही भएर एन्ड देन मेरो कजन बहिनी अलिसा दादासँग स्कुटीमा आएछ एन्ड देन फर्किँदा चाहिँ म पनि त्यही स्कुटीमा आएँ घरमा स्टिल यस्तै काम छ कति फोन गरेँ मैले गाडी नपाएर भन्न लिफ्ट पाएँ नि बबिन दादा ले अलिसालाई पुऱ्याउँदै रहेछ हो अनि त्यसमा नै आयो नि हौ आयु जाडो भयो नि हौ हेर्नु न हावा लागेपछि फेरि कपाल फुल्न थालिहाल्छ धन्न म ठिक्कै टाइममा आएछु पानी पर्नु थाल्यो छिक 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 हुँदैछ सन्चो भयो मलाई चाहिँ चिया चाहिँ यति खानु मनपर्छ हौ भाउजूले चाहिँ यहाँ चिज पकौडा बनाउनु हुँदैछ भाउजूले एक एक के बनाउँछ भाउजूले है भाउजू तपाईँले एकैछिनमा बनाउँछ खाना फेरि चुट्कीमा यो चाहिँ के हो आलु पराठा पनि बनाउनु आँटेको छ भाउजूले एन्ड देन बाहिरको डे इज लाइक दिस इट्स स्टार्टेड ड्रिजलिङ बहिनीले चाहिँ लुगा सुकाउँदैछ त्यहाँ बहिनी नै होला हालिदियो उसलाई यो लुगा लुगा लुगेछ बहिनीले यहाँ पनि होला हौ यो दुइटा ब्याग दिएछ है एकजना क्यान्डिडेट भयो अब अरू बिस्तारी दिन्छ होला भाउजूले यत्रो त खाँदिनँ नि म चिज पकौडा खाऊ न म फेरि मोटिनु बल्ला बल्ला एक्सर्साइज गरेर यहाँनिर अलिक घटौँ भनेको चिज पकौडा बनाएर खुला हुन्छ मलाई
खाइराखौँ भाउजूको हातको है. दिस इज रिपकिट्स स्कुल, सेन्ट मेरिज स्कुल. उनीहरूको चाहिँ लन्च टाइममा चाहिँ सबैजना पेरेन्ट्स आइरहेको छ लन्च लिनु. एन्ड म पनि भाउजूसँग लुगा नफेरिकन सिधै आएको. हामी रिपकी त पर्खिरहेको छ यहाँनिर लन्च दिनुको लागि. प्याक छैन के हो नाम तपाईँ? के हो नाम के भन्दैछ? के हो मिकमा तामाङ? मिकमा तामाङ, हेलो मिकमा तामाङ. हेलो हजुर, आयो गई गई हाधुनुको कला रत्नाको बहिनी, नानी यता यता हात हल्लाइदेऊ, हात हल्लाइदेऊ छिटो छिटो. के हो नाम? के हो नाम? हेर्दैछ आफूलाई नै. कस्तो पाउँछ? खै खै रिको लन्च टाइम आयो, फुफु आयो. लन्च बस्छ के छ होला आज लन्चमा रिपुको? रिपु के छ होला? खोला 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 खोला. खोल्नु सक्यो न? खोलिदिनुहोस् ल. सक्नुहुन्छ? खोइ त्यो म खोलिदिन्छु. खोइ तिमी साइड भयो है, खोल्नु सकेन. म खोलिदिन्छु ल एकछिन ल. पक्रियो दुईजना मिलेर खानु ल. के रिपीको लन्च जाति भयो होला नानी, तिम्रो अब खाँदा हुन्छ. सबै खानु है, हेल्दी हुनुपर्छ ल. सो म र भाउजू रिपकितको लन्च पुऱ्याएर पनि आयो. And yes, so ajuko vlog mo yai end garchu hai. So I hope you guys enjoyed hai, and if you did, don't forget to give a thumbs up. And yeah, whoever is new to this channel, please do like, comment and subscribe. And to my regular viewers, as I always say, thank you so much. Keep loving, keep supporting. See you in next vlog. Bye.